गाविसबाट सिफारिसै ल्याइसक्यो, दसैँ बजे धनुवा मालपोता जग्गा पास गर्नुपर्छ है भनिया त। यो बान्द्रे कहाँ गयो होला त? तिमी पनि मलाई एकदमै मन पर प्याकुली। साँच्चै हो र बान्द्रु? साँच्चै त हो नि, मन पर्नु माया गर्नु पनि साँच्चै रे ख्यालख्याल हुन्छ। एकैछिन है फोन आएर मर कसको फोन? गर्लफ्रेन्डको हो कि क्या हो बान्द्रु? गर्लफ्रेन्ड भएको भए म मेरो मायालीलाई भेट्न आउँथेँ होला। मैले त्यसै शङ्का गर्छु। बुझ्छु नि मरिसकेँ कि क्या हो फोनले गर्दा। एकछिन ल, मेरो छिमेकमा एउटा दिमाग खुस्केको मान्छे छ कि, त्यसले फोन गर, म त्यसलाई थर्काएर आउँछु ल है। बस्दै गर। छिट्टै आउनुहोस् है बाबा। हेलो ए बान्द्रे, 10 बजे मालपोता नानी भने यही हो? हेर न, जाने भनेको त हो नि। तिम्रो जग्गा किन्ने साउजीको बुवा बितेर म त घाटा पो छु त। के भएर बित्या? खोइ भात खाँदा गला लाग्यो अरे। गलाले बुढालाई सधैँको लागि थला पो बनाएछ। ओहो, कस्तो दशा पो रहेछ है। त्यही भएर तैँले अघि नै फुन काट्या हो? हो त, म यहाँ साउजीलाई अँगालोमा राखेर 2 दिनको चोला यस्तै हो भनेर सम्झाइरहेको थिएँ के। ल ल, राम्रोसँग सम्झा है, मैले पनि एकदमै दुःख मान्या छ अरे भन्दे ल। अब 13 दिनको पुण्यतिथि नसकी त पास गर्ने कुरै भएन। ल मैले फोन राखेँ है। ल ल, यति नगरेर के गर्नु? जाब 5%को लागि मालपत कुद्नु पर्ने हुन्छ, यता 100% चिप्लेला भन्ने डर। हेर प्याकली, अस्ति तिम्रो हातले यहाँनिर स्पर्श गरेदेखि यो कुमले जतिखेर तिम्रै हात मात्रै मागिरहेछ भने। मलाई पनि त त्यस्तै हो नि दुर्मु। दुर्मु से, तँलाई तेरी स्वास्नी सुन्तलीले बोलाइरहेछ, जा घर गयो। भर्खर म घरबाट 2-3 घन्टा काम छ भनेर आइरहेको छु, कहाँ अहिले बोलाउँछ। खोइ केही आपत पर होला नि त, खुरुको जा घरमा। भर्खर यहाँ तेरी स्वास्नीले फोन गरेकी थिए, तेरी स्वास्नीको फोन उठाउनलाई किनेको मोबाइल। जान्ने न होइन त, जान्ने न, के आपत पर्छ त्यसलाई? केही आपत पऱ्यो भने घरमा बा छन् नि, बरु बिचरा यहाँ प्याकुली एक्लै छिन्, यिनलाई पो केही आपत पर्न सक्छ। घरमा भाइ बल्छी पनि रहन्छ, एक्लै धुमधुम्ती बस्नु पर्दा कम पीडा छ? यस्तो गाह्रो छ नि प्याकुलीलाई। त्यही गाह्रो भएर त बिहानदेखि कुरिरहेको छु नि मैले। बरु जा 2-3 घन्टा पछि आइज, पाले पालो पुऱ्याउँला, एक्लै त छोड्ने कुरै भएन नि यिनलाई। के पर्छ के पर्छ? के रे, वाइले प्याकुलीको गाला मुसार्दो खान्छे हो भने छोरी यही आहाले देखेको ज्वाइँ यसरी बिग्रलान भनेर सोचेकी पनि थिइन। कहाँ ज्वाइँ बिग्रिनु, त्यो प्याकुलीले चाहिँ बिगारेको हो के मेरो बुढालाई? अस्ति पनि मैले देखाएरी दुईजना यसरी अङ्क माल गरेर बसिरहेथे ल, त्यही बेला बल्छीलाई भेटेर मैले तेरी यो ठुली आमाको छोरी जहाँबाट ल्याएको त्यही पठाइदिए, होइन भने त रहँदैनस् भनेको थिएँ, त्यो अहिलेसम्म यतैतिर रहेथे। त्यो बल्छीलाई मैले जानेछु। छोरा बुहारीले पनि पटक्कै हेर्दैन, तिमी जस्तै मान्छेको सहाराको खाँचो थियो प्याकुली मलाई। मलाई पनि हजुर जस्तै पाको मान्छेको खाँचो थियो। सम्झिज्यू।
यो हामीले देखेको दृश्य फिल्म पो त होइन है? तलाई ब्याकुली? त ब्याकुली होस् कि ह्याकुली होस्? तलाई त म किन बाकी छोड्थे र? मेरो धुर्मुलाई त छोडिनास् छोडिनास्। बेचारा हेर त घाटा जल्ला मेरो सहरा बाउलाई सुत्न बाकी राखिनस् होइन तैले? बाउछोराको एउटै सहनी भन्दा सामानले नि राम्रो मान्ला। अब म पिताको आमा हड्डी किन भन्नु? हिँडे म माइत। सुन्तली सुन्तली कुरा बुझेन सुन्तली मुहाको आवाज जवान मान्छे त्यसले बोलाइ गए। तिमी चाहिँ के खाने मुन्ट्यान तेरी आमा बितेरै गएपछि तेरो जीवनमा माया भन्ने चिज नै दुर्लभ भयो। कसरी मलाई माया न त पहिले नै कहिले एक वचन बा तपाईँलाई कस्तो छ भनेको छु तेरी स्वास्थ्य तपाईँलाई कस्तो छ तपाईँलाई कसैले माया गर्दो रहेछ तपाईँलाई माया गर्छु अब तिमीलाई मेरो आमाकै याद आमा आफूलाई सुन्तली माइत हिँडेर अर्को त नामको तिमीले सारा खोज्दा म चाहिँ अब बेसारा भयो। तिमी भनेको एउटा गुलाबको फुल हो। एउटा गुलाबको फुललाई धेरैतिर बाँड्यो भने ओइलाएर झर्न पनि सक्छ। यति राम्री प्याएको फेरि कहाँ फ्याँको पनि हुनसक्छ। त्यही भएर तिमी मेरी मात्रै हुनुपर्छ है प्याएको। तिमी पनि म तिम्रै त हो नि। फेरि त्यही दिमाग खुस्केकोले फोन गरेर मरो भन्यो। अनि खुरुक्क पुलिस बोलाएर जिम्मा लगाइदियो भइहाल्यो नि त। जिम्मै ल्याइहाल्न नमिल्ने छ एकैछिन है। हेलो ओइ बान्द्रु तिमी अझै नि घाटैमा हो? हो के हो यहाँ सिद्धेकै छैन। कति टाइम लाग्छ त? खै दिनभरि नै लाग्ला जस्तो छ। दिनभरि नै त्यत्रो टाइम लाग्छ त? लागिहाल्छ नि बुढाको लासै चाम्रो रहेछ। पहिला दुई तिनचोटि जन्डिस भारे फेरि एक हप्ता अगाडि सात बोतल जति सिलिन्डर पानी चढाएको रहेछ। पानीको मात्रा बढी भएर जल्नै गाह्रो भने। अनि बिटेको चाहिँ को रे बान्द्रे? तिम्रो दिमागमा गोबर छ क्या? केटा पो बोली आउँछ त। तलाई बान्द्रे यो त बान्द्रे भन्दा नि बसी आन्द्रे पो रहेछ।
मेरो जिउदो बाउलाई मरेको भन्ने त मेरो पनि जिउदो धुर्मुलाई मर्यो भनेर मालपुतको सारा कान छाडेर यो प्याकुलीसँग लडाएर बस्यो या होइन कामले घर बाहिर निस्किन लाग्दा पनि तँलाई अन्तर्वार्तै दिनुपर्ने अन्तर्वार्त मात्र होइन अब त घरबाट निस्किँदा लिखिँदै दिएर जानुपर्छ अनि यस्तो कडा किन गाउँमा प्याकुली भाइरस सल्क्या छ भने थाहा छैन होइन यो इबोला भाइरस भन्ने त सुनेको थिएँ यो प्याकुली भाइरस हुने फेरि कस्तो खालको भाइरस हो यो बल्छी ध्रुवेको ठुली आमाको छोरीबाट निस्केको भाइरस हो यो भाइरस घरमा सर्केपछि त सखाप हुन्छ सखाप यो लोग्ने मान्छेमा एकदमै चाँडो सल्किने भाइरस रहेछ अहिले गाउँभरि सल्किरहेछ अब तिमी घर बाहिर जाने होइन खुर्कभित्र गइहाल अरे घरबाटै बाहिर निस्किन नहुने कस्तो भाइरस आयो त गाउँमा कस्तो भने त तिमीलाई भन्न मिले पो होइन यो गाउँमा पनि कस्तो आएको हो कस्तो महामारी भनेपछि त त्यो प्याकुलीले मेरो हनुमानलाई भेटा भए त सिद्धाउने रहेछ नि के का तिम्रा हनुमान या कुरा मेरो बाउछोरालाई त बाँकी राखिने त्यसले केटा त देख्ने नहुने रहेछ है ल तिम्रो हनुमानेलाई भेट्यो भने चाहिँ त्यसले छोलिरहेको छैन है निस्किसक्नु छैन आज बुढीको कति कुटा खायो भनेर सोधिरहन्छ यस्तै ताल हो भने म अर्को सोच्नु पर्ने हुन्छ के सोच्नु पर्ला जस्तो छ के हुनु नि अर्को सुन्तली त्यसलाई अहिले गाउँबाट लखटिहालौँ न ल किन त्यतिकै लखेट्नु रिस त मलाई पनि उठ्याएको छ नि किन त्यसले त्यस्तो गरेको पहिला कुरा बुझौँ त्यसपछि जेल्नुपर्छ गराउँला नि हेर न यी आमैको कुरा पनि गाउँमा यत्रो यो विकृति फैलाएछ नि के गराएर छ कसो गराएर छ कुरा बुझौँ भनेर टुलु टुलु हेरेर बाह्र हुन्छ के हो त्यही प्याकुली भाइरसको कुरा भइरहेछ कि क्या हो धारामा पनि हो त नि हाम्रो गाउँमा त खतरनाकै भाइरस छिरेर छ नि गाउँमा भाइरस छिरो भन्दैमा आफ्नो घरमा त भाइरस छिर्नु दिनु भएन नि मैले त बुढालाई घरबाट निस्किन प्रतिबन्ध लगाइसकेँ अब त्यो भाइरस यो गाउँबाट ननिस्किनु जेल मेरो बुढो घरबाट निस्किँदैनन् घरबाट निस्किन अलि मिल्दैन क्या स्वास्नीले ढोका चुकल्लाएर गएको छ यही झ्यालै ठिक छ त्यो ढोकाको चुकुलमा खोलिदिउँ त पर्दैन पर्दैन लैएर यति राम्री नानीलाई भाइरस अरे प्याकुली भाइरस तँ मेरो स्वास्नीको थुतुनु नि मैले क्यार्ने र भइगयो नि त अहिले तपाईँ घरबाट बाहिर निस्किन नमिल्ने रहेछ नत्र यसो घुम्न जानुहुन्थ्यो ल अहिलेलाई म जान्छु है ल हेर भगवान्ले पृथ्वीमा यति राम्रो नानी पनि बनाउँदो रहेछ मैले त सधैँ भगवान्लाई सराप थिएँ मेरो स्वास्नीको अनुहार हेरेर अब चाहिँ सराप दिन हुनुपर्छ है नत्र केटी मान्छे भएर त्यसै झम्ती चाहिँ हाल्दैन कुनै न कुनै रोग हुनुपर्छ है झम्ती अनि रोग त्यो त के होला रामै हुन्छ अरे कसै कसैलाई मैले त पत्र पत्रिकामा पढेको छ्या त्यस्तो रोग पनि हुन्छ होला हुँदैन के समस्या रहेछ बुझौँ न यहाँ मलाई त त्यसको अनुहार पनि हेर्न मन छैन भन्यो होइन दुनियाँ केटाहरूसँग मस्केर हिँड्ने सोख हो कि क्या हो तिम्रो होइन तिम्रो यो तरिका ठिक भएन हेर प्याकुली उहाँ वर्षेनी महिला हत्या हिंसाका यत्रा घटनाहरू घटिरहेका छन् दिनानुदिन महिलाहरू बलात्कृत भइरहेका छन् यस्तो बेलामा पनि तिमी झन् उल्टै केटाहरूसँग जोसानी जिस्किँदै जिस्किँदै हिँड्नुहुन्छ तिम्रो त्यस्तो पाराले गर्दा भोलि उल्टै तिमी माथि केही त्यस्तो अप्रिय घटना घट्यो भने को जिम्मेवार हुन्छ यिनी माथि के अप्रिय घटना घट्नु बरु यिनले गर्दा केटाहरू माथि अप्रिय घटना घट्ने डर भयो यहाँ मङ्गली हामी सम्पूर्ण महिला एकजुट भएर यसको विरुद्धमा लाग्नु पर्ने बेला उल्टो तिमीले त्यसो गर्दै हिँड्नु हुन्छ हुन्छ त त्यस्तो हो त नि अब पनि अर्काको लोग्नेलाई अङ्गाले मार्दै हिँड्ने हो कि मबाट गल्ती भयो दिदी मलाई माफ गरिदिनुहोस् अब आइन्दा कहिल्यै यस्तो गल्ती हुँदैन सुन्तलीले प्याकुलीलाई सम्झाएर ठुलो काम गरे आज
यदि त्यो प्याकुली मेरो हनुमानसँग भेट भएको भए कसु धन्न भगवान् हनुमान र त्यो प्याकुलीको चाहिँ भेट हुन पान राइट कहाँ त्यो मङ्गली कहाँ तिमी प्याकुली कहाँ तिमी गुलाबको फुल कहाँ त्यो मच्छरको झुल यत्रो सम्झाइ बुझाइ गरेर अबदेखि त्यस्तो काम गर्नुहुन्न है प्याकुली भनिया त त्यो हनुमानलाई गएर अङ्गालो मार भनि हो हामीले आज मैले तिन दुईटाको एउटै च्यान बनाइदिन्थे महिला समूहले नसोधी कसरी अगाडि बढ्ने भनेर म यहाँ आएको अब महिला समूहले केही गर्दैन भने म आफै जान्छु तिमीलाई पनि छोड्दिनँ तिमीलाई पनि छोड्दिनँ मैले होइन किन केही नगर्ने हामी सबैजना गएर अहिले त्यसको जगडा सगडा उखालेर पातामा राखिदिन्छु पातामा पातामा होइन त्यो बल्छ दुबे कान्छ त्यसलाई बोलाउ पहिला त्यसलाई यहाँ बोलाएर तेरो दिदीले घरबाट निकाल्छस् भने निकाल होइन भने हामी महिला समूह सबै मिलेर कालो मोसो दलेर गाउँबाट निकाल्छौँ भनौँ न त्यही त भने हो होइन बेला बहादा चाहिँ राम्रै कुरा गर्छिन है हाम्रो आमैले पनि ल तिमी चाहिँ गर पहिला त्यो बल्छी धुर्बेलाई बोलाएर ल्याऊ त छिटो लानु पर्छ छिटो यहाँ छिटो यो गाउँमा नभएर मङ्गल ग्रहमा हुन्छु त बल्छी धुर्बे कि ठुलामा कि छोरी प्याकुली यो गाउँमा आएकी छे केटा त देख्नै हुँदैन चम्चिहाल्छ भने त्यही भएर त प्याकुलीले लखेट न म बल्छी धुर्बे खोज्दै हिँडेको खै बाटो केटा त देख्ने एकदमै मन पर्यो मलाई उर्काको जुगल्टा सुगल्टा उखालेर के गर्नु खोजेको टिमले फोटोरी नखचरीले उखुवा थाछ टिमलाई सदरमुकाम जाने बेलामा मैले त्यत्रो सम्झाएर गएको तिदीलाई के भन्नु र चन्चुरी काकी तपाईँ यहीँ बस्दै गर्नु म तिदीलाई जबलदा आएर है ल्याइहाल्छु है के भएको दिदी प्याकुली दिदी ओ प्याकुली दिदी ले महिलाको कुरो ठिक लाग्नु छोड्यो है मलाई यति राम्री मान्छेलाई गाउँ निकाल्ने भनी पनि हुन्छ कोही कसले निकाल्दो रहेछ हेरौँ त यहाँ कसले गर्छ त्यस्तो सबलाई एक एक गिडेर म खाटोमा गाडिदिन्छु साथी हो तिम्रो साथ देऊ नदेऊ मलाई थाहा छैन यो प्याकुलीको लागि म एक्लै काफी छु मलाई त डर हुने एक रत्ति पनि छैन यी प्याकुलीका लागि त यो गर्दनै चिल्लिक्कै काटेर पनि दिन बेर आउँदिन मेरो स्वास्नीले यिनलाई लखेट्नका लागि अगुवाईको भूमिका गरिराखी छ कि यसलाई मलाई लाटो रिस नउठुन्जेल हो लाटो रिस उठ्या बेला कुन ठाउँमा पुग्छ थाहा पाउँदिन त्यसले मेरो स्वास्नी नि मेरो अनुहारै कुच्या भड्डु जस्तो छ त यसको अनुहार हेर्दा हेर्दा वाट
ढुक्क भइसकेका थिए। यी प्याकुली नानी जब गाउँमा भित्रिन मेरो मन हर हर भएको छ। यिनलाई हटाउनु हुन्छ है? के कुरो गरे होला मास्टर? मेरो त्यो मङ्गली छी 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 छी, यस्तो राम्रो मान्छेको अगाडि त्यस्तोको कुरा गर्ने? मेरो यो मुख त नि छो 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 स्वास्थ्यको अनुहार त नि। फेरि आमा कहाँ गएर आम फाल्नु होला नि?